सन् 1959 साल तका सिंगापुर बेलायतबाट आंशिक स्वतन्त्र भए तापनि सन् 1963 सालमा सिंगापुर मलाया संघमा आबद्ध भयो। तर सिंगापुरको स्थिति साह्रै नाजुक बन्दै गएपछि मलाया संघले पनि सन् 1965 मा अलग गर्ने घोषणा गर्यो। यसपछि सिंगापुर एक स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा स्थापित हुन गयो। तर यो समयमा सिंगापुरको आर्थिक तथा सामाजिक अवस्था साह्रै जर्जर थियो। यस्तो अवस्थामा ली क्वान यू एक राष्ट्रवादी नेताको रूपमा उदय भए। यसपछि भने छोटो समयमा नै सिंगापुरले आफूलाई विश्व सामु एक आधुनिक शहर तथा व्यापारिक केन्द्रको रूपमा विकास गर्न सफल भयो। ली क्वानलाई कतिपय राजनीतिज्ञ तथा लेखकहरूले तानाशाहको रूपमा पनि प्रदर्शित गरेको पाइन्छ। यसबारे उनी खुल्ला रूपमा भन्ने गर्थे, देशको कानून अन्तर्गत के गर्न पाइन्छ र के निषेधित गरिएको छ, यस बीच एक स्पष्ट रेखा छ। यहाँ कुनै स्वेच्छाचारी अभियोग लगाइएको छैन। यहाँ ती व्यक्तिहरू मात्र कानूनी कारबाहीमा पर्छन् जो सो रेखा पार गर्न खोज्छन्। यसका साथै कानून सबैको लागि बराबर गरिएको छ। वास्तवमा ली क्वानले कसरी सिंगापुरलाई एक उदाहरणीय आधुनिक शहर बनाए, उनी कसरी एकाएक सिंगापुरका राष्ट्रिय पिता बने, उनले देश विकासको लागि के कस्ता कार्यक्रमहरू बनाए, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। आजको यस कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक समुद्र अप्टिकलज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1923 साल सेप्टेम्बर 16 तारिकको दिन सिंगापुरको काम्पुङ जावा रोडमा आमा चाओ जिम नियो र पिता ली चिन कुनको परिवारमा पहिलो सन्तानको रूपमा ली क्वान यूको जन्म भयो। ली क्वान यू सानैदेखि बेलायती रहनसहनबाट निकै नै प्रभावित बनेका थिए। उनका हजुरबुबा ली हुन लियोङ अंग्रेजी भाषाका राम्रा ज्ञाता भएकाले पनि ली क्वानमा अंग्रेजी भाषाप्रतिको लगाव बढ्दै गयो। आफ्नो नातिको अंग्रेजी भाषाप्रतिको लगावलाई देखेर हजुरबुबा ली हुनले उनको नाम ह्यारी राखिदिए। सामान्य परिवारमा जन्मेका लीले सन् 1931 मा सिंगापुरकै टेलो कुराउ इङ्ग्लिस स्कुलबाट प्रारम्भिक शिक्षा पूरा गरे। त्यसपछि सन् 1935 सालमा सिंगापुरकै एक राम्रो स्कुल राफल्स इन्स्टिच्युटमा भर्ना भए। सन् 1940 मा स्कुल सर्टिफिकेट एक्जामिनेसनको परीक्षामा उनी पूरै मलाय भरिकै उत्कृष्ट बन्न सफल भए। त्यसपछि उनले राफल्स कलेजबाट आफ्नो अध्ययनलाई अघि बढाए। तत्कालीन समयमा वकिलको पेसालाई निकै राम्रो र सम्मानित मानिन्थ्यो। यही भएर लीलाई कानून विषयप्रति झुकाव बढ्दै गयो। उनले लन्डनमा गई ल विषयमा अध्ययन गर्ने सपना बुन्न थाले। तर उनको सो सपनामा बाधा उत्पन्न हुन गयो, किनकि सोही समयमा दोस्रो विश्व युद्ध सुरु भयो। सिंगापुरमा जापानीहरूले भीषण आक्रमण गरे। बेलायती सेनाले हार मान्न बाध्य हुनु पर्यो। यसपछि ली क्वानले जापानिज भाषा सिके र सिंगापुरकी प्रशासनिक सेवा अन्तर्गत एक रेडियो स्टेशनमा काम गर्न थाले। सन् 1945 मा दोस्रो विश्व युद्ध अन्त्य भयो। सिंगापुरबाट जापानीहरू पछि हटे र सिंगापुर पुनः बेलायती सरकारको उपनिवेशको रूपमा रहन गयो। यसपछि लीले एक स्थानीय च्युइङ्गम उद्योगमा काम गर्न थाले। उनले यहाँ काम गरेको केही महिना पछि नै अर्थात् सन् 1946 साल सेप्टेम्बर 16 तारिकको दिन कानून विषय पढ्न बेलायततिर लागे। पहिले उनले लन्डन स्कुल अफ इकोनोमिक्समा भर्ना भए तापनि पछि सन् 1947 सालमा क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भई आफ्नो अध्ययनलाई जारी राखे। बेलायतको बसाइको क्रममा ली क्वानका साथी डेभिड विड्डीकोम लेबर पार्टीको तर्फबाट चुनावी प्रतिस्पर्धामा भाग लिएका थिए। ली क्वानले
आफ्नो साथीलाई सघाउन चुनावी प्रचारमा जोडतोडका साथ लागि परे। लेबर पार्टी र उनको साथीको तर्फबाट उनले धेरै स्थानहरूमा गई भाषण पनि दिए। यहीबाट उनले राजनीतिका कतिपय आन्तरिक कुराहरू सिक्ने मौका पाए। आफ्नो अध्ययन पूरा गरिसकेपछि उनी सन् 1949 को अन्ततिर सिंगापुर तर्फ फर्किए। सिंगापुर फर्किने बित्तिकै उनले आफ्नो अंग्रेजी नाम ह्यारी लेख्न छाडे। सिंगापुर फर्किएपछि ली क्वान र उनकी पत्नी दुवै मिलेर सिंगापुरमा एउटा ल फर्म सुरु गरे। ली क्वानले यही ल फर्मबाट कमजोर आय स्रोत भएका र अन्यायमा परेकाहरूको तर्फबाट निशुल्क मुद्दा लड्न थाले। सामान्य मानिसहरूदेखि अन्यायमा परेका सरकारी तथा गैर सरकारी कर्मचारी र मजदुरहरूको पक्षमा मुद्दा लडेर विपक्षीहरूलाई नराम्ररी हराउन थालेपछि उनी चाँडै नै सिंगापुर भरि परिचित हुन थाले। यसबाट उनी आम जनताहरूको माझमा निकै लोकप्रिय हुँदै गए। देशभरि नै लीले एक विशेष छवि बनाउन सफल भएपछि देशका विभिन्न ट्रेड युनियनहरूले समेत उनलाई उनको पक्षमा लड्न र कतिपय संस्थाहरूका सल्लाहकार बनिदिन अनुरोध गर्न थाले। यसपछि उनी एक जनपक्षीय वकिलको रूपमा स्थापित हुँदै गए। यसरी जनताहरू माझ निकै लोकप्रिय भएपछि सिंगापुरकै आपराधिक मुद्दामा विशेष चासो राख्ने डेभिड मार्सले ली क्वानलाई सन् 1954 मा एउटा राजनीतिक पार्टी खोल्न प्रस्ताव राखे। तर उनले डेभिड मार्ससँग मिलेर राजनीतिक दल खोल्न चाहेनन्। पछि ली क्वानले लिम चिन सियोङ र फङ सुई सुवानहरूसँग मिलेर सन् 1954 नोभेम्बर 12 तारिकको दिन पिपल्स एक्सन पार्टी नामक राजनीतिक दल स्थापना गरे। सिंगापुरको भिक्टोरिया मेमोरियल हलमा भएको उद्घाटन समारोहमा उपस्थित 1500 समर्थक तथा कार्यकर्ताहरू बीच उनी पार्टीको महासचिव पदमा चुनिए। नयाँ पार्टी स्थापना भएको 5 महिनापछि अर्थात सन् 1955 साल अप्रिल 2 तारिकमा हुने चुनावमा ली क्वानको पार्टीले पनि भाग लिने घोषणा गर्यो। यस चुनावमा पार्टीले केवल 4 वटा सिटमा मात्र उम्मेदवारी दिने निर्णय गर्यो। चुनावको प्रचार प्रसारमा ली क्वान दिन रात नभनी खटिए। उनलाई चिनिया भाषामा राम्ररी बोल्न आउँदैन थियो, तर उनले छोटो समयमा नै चिनिया भाषा सिक्दै विभिन्न स्थानहरूमा भाषणहरू दिँदै गए। उनको जोरदार भाषण र सक्रिय सहभागिताले आम जनताहरूमा विश्वास जाग्दै गयो। अन्ततः निर्वाचनको दिन पनि आयो। निर्वाचनपछि आएको परिणामबाट ली क्वान साह्रै खुसी भए। ली क्वानको पार्टीले 4 वटा सिटहरू मध्ये 3 वटा सिटहरूमा विजय हासिल गर्यो। सिंगापुरको तान्जोङ पगरबाट उम्मेद्वार दिएका ली क्वानले 5121 मत ल्याए। ली क्वान सिंगापुरको इतिहासमा नै सबैभन्दा बढी मत ल्याएर विजयी बन्ने एक मात्र व्यक्ति बन्न सफल भए। ली क्वानसँग पराजित भएका प्रतिद्वन्दीले केवल 908 मत मात्र प्राप्त गरेका थिए। यसपछि भने ली क्वानको जीवन वृत्ति राजनीतितर्फ मोडिन गयो। पिपल्स एक्सन पार्टीले थोरै संख्यामा जित हासिल गरे तापनि ली क्वानले विजयी भएकै दिनदेखि आफ्नो कामलाई निरन्तरता दिँदै गए। उनी सिंगापुरका विभिन्न क्षेत्रहरूमा गई त्यहाँका आम मानिसहरूको मागहरूलाई सम्बोधन गर्न थाले। उनी सरकारको प्रतिनिधि नभए तापनि जनताहरूसँग मिलेर विकासका विभिन्न कार्य योजनाहरू बनाउनमा जुटे। यसले गर्दा उनको महत्व र साख बढ्दै गयो। सन् 1959 मा ब्रिटिस सरकारले सिंगापुरलाई स्वायत्त शासन दिने अधिकारको बिल पास गर्यो। यसपछि नयाँ संविधान अनुसार तत्कालीन व्यवस्थापिका संसद भंग गर्यो र यसै अनुरूप सन् 1959 साल मे 30 तारिकका दिन आम चुनाव हुने घोषणा भयो। यो चुनावमा ली क्वानको पार्टीले सबैभन्दा धेरै 51 सिटमा नै उम्मेदवारी दियो। पिपुल्स एक्सन पार्टीले सबै वर्गहरूको प्रतिनिधि होस् भन्ने उद्देश्य लिएर 34 जना चिनिया, 10 जना मलाय र 7 जना भारतीय र युरेसियनहरूलाई उम्मेदवारको रूपमा उठाए। ली क्वानले यसपालिको चुनावमा सिंगापुरका सबै क्षेत्रहरूमा गई भाषण दिन थाले।
पार्टीको दर्शन र घोषणा पत्रमा उल्लेख भएका विभिन्न कार्यक्रमहरूको बारेमा आम जनताहरूलाई अवगत गराए। आम जनताहरू पनि बिस्तारै ली क्वानको कार्यक्रमप्रति आकर्षित हुँदै गए। ली क्वानको लगनशीलता र इमानदारीताप्रति जनताहरूमा विश्वास बढ्दै गयो। अन्ततः तोकिएको समयमा नै चुनाव भयो। ली क्वान आफ्नो जितप्रति निकै विश्वस्त थिए, तर आफ्नो पार्टीले बहुमत ल्याउने बारेमा भने त्यति आश्वस्त हुन सकिरहेका थिएनन्। चुनाव भएको केही दिन पछि नै अप्रत्याशित निर्णय आयो। ली क्वानको पार्टीले 51 सिट मध्ये 43 सिटमा विजय हासिल गर्यो। कुल मतको 90% मत ल्याउन सफल भयो। यसको केही दिन भित्र नै अर्थात् सन् 1959 साल जुन 3 तारिकको दिन बेलायत सरकारले औपनिवेशको अन्त्य भएको औपचारिक घोषणा गर्दै लिम यू होकको काम चलाउ सरकार स्वत बर्खास्त भएको घोषणा गर्यो। यसपछि जुन 5 तारिकको दिन आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउन सफल पार्टीका महासचिव तथा नेता ली क्वान यूलाई स्वायत्त राष्ट्र सिंगापुरको स्वायत्त सरकारको प्रथम प्रधानमन्त्रीको पदमा आसीन गराइयो। सिंगापुरको सर्वोच्च पदको शपथ लिँदा ली क्वानको काँधमा दंगा, अशान्ति र गुण्डागर्दीले अस्तव्यस्त भएको कानून रहित देशलाई सभ्य र विकसित बनाउने जिम्मेवारी परेको थियो। ली क्वानले प्रधानमन्त्री पदको शपथ लिएको केही दिन भित्र नै प्रधानमन्त्री तथा अन्य सबै मन्त्रीहरूको तलब र सुविधामा भारी कटौती गरे। मन्त्री तथा अन्य ठूला कर्मचारीहरूले आफ्नो घरमा नोकर चाकर राख्न नपाउने नियम बनाए। सरकारी कर्मचारीको तलबमा पनि केही कमी गरे। देशको अर्थतन्त्रलाई सुधार गर्न र तल्लो वर्गका मानिसहरूलाई उकास्न देशभरि विभिन्न प्रकारका तालिमहरूको व्यवस्था गरिदिए। व्यावसायिक, उद्यमी तथा स्वावलम्बन सम्बन्धी तालिमहरू दिन उनी स्वयं पनि विभिन्न स्थानहरूमा खटिए। सशक्त र दक्ष कर्मचारीहरूलाई विशेष प्राथमिकता दिए। देशको कानूनलाई समय अनुसार फेर बदल गरे। सोही कानूनलाई टेकेर गैर कानूनी कार्यमा लागेका व्यक्तिहरूप्रति कठोर बन्दै गए। सबैभन्दा महत्वपूर्ण विषय त के थियो भने उनले त्यस्तो व्यक्तिलाई मन्त्री बनाए जसले विश्वविद्यालयसम्म अध्ययन गरेको छ र उनको पत्नी रोजगार छिन् र परिवारको भरथेक गरिरहेकी छिन्। नभन्दै एकजना बाहेक सबै मन्त्रीहरू विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन पूरा गरिसकेका थिए। उनले देशको विकासमा भ्रष्टाचारलाई सबैभन्दा ठूलो शत्रु ठान्दथे। यही भएर आफ्नै पार्टीका सदस्यहरूलाई पनि भ्रष्टाचार र भनसुनबाट टाढा रहन चेतावनी दिइरहन्थे। ली क्वानले भ्रष्टाचार सबैभन्दा पहिले माथिल्लो पद अर्थात् मन्त्रीहरूबाट नै उन्मूलन हुनुपर्दछ भन्ने विचार राख्दथे। सफा र सरल मन्त्री भए कर्मचारीहरू पनि सफा र सरल हुन्छन् भन्ने विश्वास थियो। तत्कालीन समयताका हरेक क्षेत्रमा व्याप्त रहेको भ्रष्टाचारलाई हटाउन सन् 1960 मा प्रधानमन्त्रीको मातहतमा रहने गरी भ्रष्टाचार अनुसन्धान सम्बन्धी एक ब्युरोको गठन गरियो। यसपछि उनले विभिन्न स्थानहरूमा हुने गैर कानूनी पैसाको कारोबार तथा गुण्डागिरीहरूलाई निर्ममतापूर्वक कारबाही गरे। भ्रष्टाचार गर्नेलाई कहीँ कतैबाट फुत्कन दिएनन्। सन् 1965 मा मलेसियाले मलया संघबाट सिंगापुरलाई अलग गर्यो। सिंगापुर एक सानो टापु भएको र देशभित्रको आमदामी खासै नभएकोले ली क्वानले देश विकासको लागि एक अलग धार लिएर अघि बढे। पूरै देशलाई एक आधुनिक सुविधा सम्पन्न शहरको रूपमा विकास गर्ने कार्य योजनालाई कम्मर कसेर अघि बढाए। सबैभन्दा पहिले सिंगापुरका आम जनताहरूको लागि घाँस, बास र रोजगारको व्यवस्था गर्न विशेष योजना बनाए। सिंगापुरका जनताको आय स्रोतलाई अझ बढाउन बाह्य व्यापारीहरूलाई सिंगापुरमा आई व्यापार गर्न आह्वान गरे। यस लगत्तै उनले सिंगापुरलाई दक्षिण पूर्व एसियाको व्यापारिक केन्द्र बनाउन तिर लागे। बिस्तारै सिंगापुरले काँचुली फेर्दै गयो। देश आर्थिक रूपमा केही सबल हुन थालेपछि सबैभन्दा पहिले सरकारी कर्मचारीहरूको तलबलाई आकर्षक रूपमा बढाए।
सिंगापुरका कर्मचारीहरूलाई विश्वका अन्य देशहरूका सरकारी कर्मचारी भन्दा निकै बढी तलब दिने निर्णय गरियो। यसपछि कुनै पनि कर्मचारीले धोखाधडी तथा भ्रष्टाचार गरेको कुनै सानो प्रमाण भेटिए उनीहरूको जीवन नै तहस नहस हुने गरी कानूनी फन्दामा पारिने सख्त नियमलाई अघि सारियो। यस्तै निजी व्यवसाय, कार्यालय तथा उद्योगमा काम गर्ने कर्मचारीहरूको लागि पनि तलब प्रणालीमा विशेष नियम बनाए। यति गर्दा गर्दै पनि ली क्वानले आफूले पाइआएको तलबमा भने कुनै वृद्धि गरेनन्, सारै न्यून तलबमा कार्य गरिरहे। ली क्वानले आधुनिक सहर बनाउने होडमा सफा र हरियालीसँग कहिल्यै पनि सम्झौता गरेनन्। उनले क्लिन एन्ड ग्रीन सिंगापुरको अभियान नै चलाए। झुप्रामा बस्नेहरू राम्रा भवनमा सारिए। घरपालुवा जनावर सम्बन्धी विशेष नियम जारी गरे। यसपछि बिस्तारै सिंगापुर विश्वको एक नमुना सहरको रूपमा विकास हुँदै गयो। सन् 1960 साल ताका $443 प्रति व्यक्ति आय रहेकोमा सन् 1980 सम्म आइपुग्दा $6,634 प्रति व्यक्ति आय बन्न गयो। यस अवधिभित्र भ्रष्टाचार त्यहाँको जीवन पद्धतिबाट पुरै हरायो। ली क्वानले एकपल्ट अन्तर्क्रिया कार्यक्रममा जापान भ्रमणको प्रसङ्ग निकाल्दै भने, जापान भ्रमणको सिलसिलामा उनले एउटा गजबको दृश्य देखे। उनी बसेको होटलमा एकजना काम गर्ने महिला आफू निस्केपछि हरेक पटक कोठाको बत्ती निभाउन जान्थिन्। यो देखेर ली क्वान अचम्ममा परे। आफ्नो कौतूहलतालाई मेट्न उनले एकपल्ट सोधिहाले, हरेक पटक म निस्केपछि तिमीले बत्ती किन निभाउने गर्छौ? ती महिलाले ली क्वानको प्रश्नको उत्तर दिँदै भनिन्, हाम्रो देशमा यति बेला ऊर्जा संकट बढेको छ। 1 मिनेटका लागि मात्र पनि विद्युत ऊर्जा बचायौं भने देशको लागि धेरै ठूलो योगदान हुन्छ। उनको जवाब सुनेर ली क्वान अवाक बने। होटेलमा काम गर्ने एक सामान्य कर्मचारीले देशको योगदानको लागि गर्वका साथ ऊर्जा बचाइरहेको कुरा गरेपछि ली क्वानको मनमा सो कुराले तूफान ल्याइदियो। एकछिनको ऊर्जाले पनि देश बन्छ भन्ने बारे ली क्वानले सोचेकै थिएनन्। मानौ देशभरिका मानिसहरूले खेर गइरहेको विद्युतीय ऊर्जालाई 1 मिनेटका लागि मात्र बचाए भने पनि करोडौं मिनेटको ऊर्जा बचत हुन्छ। त्यो करोडौं मिनेट बचत भएको ऊर्जा ज्यादै आवश्यक परेकाहरूले प्रयोग गर्ने अवसर पाउँछन्। वास्तवमा यस्तो ऊर्जा बचत केवल बिजुलीमा मात्र सीमित थिएन। यस्तो बचत गर्ने बानीले अन्य वस्तुहरू, आफ्नो रहनसहन तथा दैनिकीलाई पनि निकै प्रभाव पारिरहेको हुन्छ। यही घटनाबाट शिक्षा लिएर उनले सिंगापुरमा एक नयाँ कार्यक्रम लागू गरे। देशभित्र हरेक प्रकारका व्यक्तिहरू हुन्छन्। कोही राम्रा तथा असल हुन्छन् भने कोही नराम्रा, चोर, फटा, डाकु, गुण्डा आदि। जे जस्तो भए तापनि यी सबै देशका नागरिकहरू हुन्। देशको विकासको लागि प्रत्येक व्यक्ति जागरुक हुनुपर्दछ। हरेक नागरिकहरूलाई देशप्रति जिम्मेवार बनाउन उनीहरूको संस्कारमा परिवर्तन ल्याउन जरुरी हुन्छ। त्यसपछि मात्र नियम कानूनलाई सही प्रकारले प्रयोग गर्न सकिन्छ। यही दर्शनलाई आधार बनाएर सन् 1983 सालमा उनले सोशल डेभलपमेन्ट युनिटको सुरुवात गरे। यसबाट हरेक युवाहरूलाई कमसे कम स्नातकसम्मको पढाइ पूरा गर्न प्रोत्साहित गरियो। उमेर पुगिसकेकाहरूलाई प्राविधिक तथा व्यावसायिक तालिम लिन कडाइका साथ पालना गरियो। यस प्रकार देशको एक एक व्यक्तिलाई कुनै न कुनै रूपमा सक्षम र जागरुक बनाउने कार्यक्रमलाई मुख्य प्राथमिकताका साथ अघि बढाइयो। छोटो समयमा नै सिंगापुरले गरेको विकासबाट निकै प्रभावित भएका चीनका वरिष्ठ नेता देङ स्याओपिङले एकपल्ट ली क्वानलाई सोधे, सिंगापुर जस्तै चीनलाई बनाउन मैले के गर्नुपर्छ? ली क्वानले सहजै जवाफ फर्काउँदै भने, देशको विकासको लागि 3 कुरामा ध्यान दिनुहोस्। सर्वप्रथम देशभित्रको भ्रष्टाचारमाथि शून्य सहनशीलताको नीति अपनाउनुहोस्। दोस्रो, देशभरि पूर्वाधारहरू अर्थात् सडक मार्ग, रेल मार्ग तथा हवाई मार्गहरूको विकास गर्नुहोस्। र तेस्रोमा हरेक जनतालाई देशको विकासमा समाहित गराउनुहोस्। यसको लागि दक्ष जनशक्तिमा विशेष जोड दिनुहोस् र आआफ्नो कामप्रति जिम्मेवार बनाउनुहोस्।
यति गरियो भने देशको विकासमा कसैले रोकेर रोकिन्न। यही इमान्दारिता, वफादारिता र कर्मठ दूरदर्शी नेता भएकै कारण ली क्वानले कहिल्यै हार खानु परेन। हरेक आम निर्वाचनमा अत्यधिक बहुमतका साथ विजयी हुन सफल भए। यसरी निकै लामो समयसम्म सत्ताको सर्वोच्च पदमा रही देश विकासको लागि अनवरत कार्य गर्दा गर्दै सन् 1990 साल नोभेम्बर 28 तारिकको दिन उनी प्रधानमन्त्रीको पदबाट स्वइच्छाले बाहिरिए। यसपछि पनि उनले सन् 2011 सालसम्म वरिष्ठ मन्त्री र मन्त्री परिषदको सल्लाहकारको रूपमा कार्य गरिरहे। उनको कार्यलाई प्रशंसा गर्दै केही अमेरिकी लेखकहरूले ली क्वानलाई सिङ्गापुरको जर्ज वाशिङटन भनी उल्लेख गरेका छन्। उनीहरू भन्ने गर्छन्, सिङ्गापुर एक घर हो, यहाँका जनताहरू सोही घरका सदस्यहरू हुन् भने ली क्वान सो घरको प्रमुख अभिभावक हुन्। ली क्वानले एक असल पिताको जस्तै गरी सिङ्गापुरलाई सम्हाले र परिवार तथा घरलाई विकासको चरम चुलीसम्म पुर्याए। सन् 2012 सालपछि उनलाई बिस्तारै रोगले च्याप्दै लग्यो। अन्ततः 91 वर्षको उमेरमा निमोनियाका कारण सन् 2015 मार्च 23 तारिक सोमबारको दिन उनको मृत्यु भयो। राष्ट्रिय नेताको रूपमा स्थापित ली क्वानको मृत्युमा सिङ्गापुरले 7 दिनको श्रद्धाञ्जली स्वरूप राष्ट्रिय शोक गरिने घोषणा गर्यो। यसपछि सन् 2015 साल मार्च 29 तारिकको दिन सिङ्गापुरका संस्थापक प्रधानमन्त्री ली क्वानलाई आम नागरिकहरूले राजकीय सम्मानका साथ अन्तिम विदाई गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।